Hello everybody, welcome back to yet another video. On the article video, this video is gonna be behind the scenes video. Well, I'm shooting a commercial video for a clothing brand called Scarlet Trust. Thank you, Sarah. Sarahलाई धेरै धन्यवाद अनि we are at जगजित अहिले चाहिँ अनि हाम्रो सेकेन्ड सुट बिहानको सुट भयो एकदमै राम्रो भयो आज लक्कली हामीलाई वेदरले पनि साथ दियो बिकज यो होल विकमा नै रेन छ तर आज एकछिनको लागि भए हाम्रो सुट भइन्जेल हामीलाई राम्रो वेदर भयो स्टे ट्युन्ड थ्याङ्क यू यो भिडियोमा चाहिँ विल बी focusing on the clothing line and on the bag go and on the auto accessories. So this video is gonna be a fun one. Stay tuned. So let's start the shoot. Camera setup voice, so we are shooting on the Red Dragon 5K on the Sony FX3. जिम कार्डियो गर्दा त खाँदैन नि जिम जानु पर्दा भनेपछि त्यो परेन एक टाइम नि त ओके हुन्छ थ्याङ्क यू एकदम 7 बजी त्यही खानै लिएको त कति दिन गरेको कन्टेक्सको लागि चाहिँ दुध बहुत गार्ड हुनुहुन्छ दिन चाहिँ यस्तो भइसकेको छ फगी केही देखेको छैन वार्डरोब Scarlet Trust. First up, the shooting सक्यो and it's around 3 PM. Okay, I'm 11 बजेदेखिको खिच्न थालेको. So it's around 3 hours that we have shot. अन्त राम्रो भयो. अनि अहिले चाहिँ के छ हाम्रो शट भन्दाखेरि चाहिँ अब we'll be going down to Siliguri हैन on the way खिच्नुपर्छ. So हाम्रो पेवङ जो हुनुहुन्छ यहाँ समिदा ले लन्च भनेर आएको छ अनि त दाले गर्नुपर्छ दा के हो यो चाहिँ हेयर व्याक्स पाउडरमा दा one of the finest in the town हाम्रो दा Ashish da? मजा आउँदैछ दा?
हाम्रो मोडल दाजुको दाको बाइक इन्टरसेप्टर 650 अन्त यता आयुष सेरब दा पेवाङ दा लु देखाइदियो एप्स हेरिदिउँ न अन्त बोन हाम्रोमा चाहिँ अहिले दुईटा ड्रोन छ एसपीपी ड्रोन र म्याभिक डिजिआईको हामी चाहिँ अहिले यो जग्गाको नाम के भयो पङ्खाबारी अन्त लङ भ्यूमा कति मानिदिनु भाइ के भन्छ अहिले फोर्के छ 30 हुन्छ 24 भन्नु हुन्छ है हुन्छ हेर्छु है गाइज भिडियो नर्मल होइन वाइडमा है वाइडमा गर्दैन भिडियो त छुट्टी छ त भिडियो त छुट्टी छ त Your love is what I need. अहिले चाहिँ हाम्रो यता ड्रोन सुट हुन आँटेको छ पेवाङदाले चाहिँ यता मिलाउनु हुँदैछ सिरबदाले चाहिँ एसपीपी ड्रोनको लागि हुँदैछ सिरबदा कस्तो हुनुहुँदैछ अब चाहिँ म अलिकति तर्सिरहेको छु किनभने अँधेरोमा अब एक्टिभ हुन आँटेको हो अनि अब यस्तो टाइट स्पेस छ त्यही त यता रुख चियाबनको बिचमा भाइ माथि आएको छैन है हुन्छ जजु गाडी कमिङ दा माथि आउँदैछ तलबाट हामीलाई चाहिँ यता गाडीहरूले इडी गर्दैछ दुधा क्लियर दा All clear. Ready? Take off. Drone हिँड्ने त No, don't think he ever really knew me. I have run quite a distance, so in some ways I'm truly different. In some way I kept my soul. I got time if you want me to freeze up. I'm new now, I found the flow. I'ma need you to keep up, not slowing down anymore. अब अर्को ड्रोनको सर्ट छ जाँदैछ पछि आयुष छ यो बङ्गाले चाहिँ अब यता आशिषको Don't ever call me a side chick. Know what I want, girl, I'm tryna make you my chick. And you ain't trust me, please don't confuse me. Put in my cup, I need to see what's happening. I used to never got back. I was way back. I had back. I wanna and I'm Oh, don't think he ever really knew me. I run quite a distance, so in some ways I'm truly different. In some ways I kept my soul.
आएको नयाँ कार वास प्लस रेस्टुरेन्ट अल्लु कार वास रेस्टुरेन्ट कार एक्सर्साइज जानुहोस्